नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिताल र म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रचण्ड माधव समूहद्वारा ओलीलाई साधारण सदस्य समेत नरहने गरी बर्खास्त। विष्णु पौडेलको महासचिव पद खोसियो। आधिकारिकताका लागि आयोगलाई अर्को पत्र लेख्ने निर्णय। सभामुख सापकोटाले संवैधानिक परिषदको सिफारिस फिर्ता पठाएपछि राष्ट्रिय सभाको अध्यक्षको आपत्ति। संसदीय सुनवाई बिना नियुक्ति नै हुन नसक्ने समितिका सदस्यहरूको जिकिर। संवैधानिक इजलासमा विपक्षीको तर्फबाट बहस सुरु। महान्यायाधिवक्तालाई न्यायाधीशहरूको प्रश्नै प्रश्न। पूर्व प्रधानमन्त्री दाहाल विरुद्ध अदालतको अवहेलनामा सर्वोच्चमा निवेदन दर्ता। तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएको 16 वर्ष पुरा। राजनीतिक दलहरूद्वारा कालो दिनको रूपमा स्मरण। राजाको कुपछि गणतन्त्र आएपछि पनि नागरिकको समस्या उस्तै। भारतले नेपाललाई दिने वार्षिक अनुदानमा 1 अर्ब 12 करोड भारु बढायो। यो वर्ष 15 अर्ब 87 करोड रुपैयाँ प्राप्त गर्ने सबैभन्दा धेरै अनुदान भुटानलाई। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीद्वारा सैन्यको विरुद्ध प्रदर्शनमा उत्रिन आह्वान। सेनाले देशमा तानाशाह भित्र्याउन खोजेको आरोप। र राष्ट्रिय महिला लिग फुटबलमा एपीएफ क्लबको फराकिलो जित। सावित्रा भण्डारी एक्लैले 12 गोल गर्दा चौदण्डीगढी नगरपालिकालाई 22-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेकपाको प्रचण्ड माधव समूहले एकपछि अर्को निर्णय गर्दै ओली समूहलाई दबाब दिइरहेको छ। आज यो समूहले केन्द्रीय समिति बैठकले केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट बर्खास्त गर्ने प्रस्ताव अनुमोदन गरेको छ। महासचिव विष्णु पौडेललाई पनि जिम्मेवारीबाट हटाएको छ। निर्वाचन आयोगलाई आधिकारिक पार्टी आफूहरू रहेको जानकारी दिँदै पत्र लेख्ने निर्णय गरेको छ। नेकपा प्रचण्ड नेपाल पक्षले निर्वाचन आयोगलाई आधिकारिक पार्टी आफूहरू रहेको जानकारी दिँदै पत्र लेख्ने निर्णय गरेको छ। सोमबार काठमाडौँमा बसेको सो पक्षको केन्द्रीय कमिटी बैठकले आफूहरू नै आधिकारिक पार्टी भएको दावी गर्दै यस विषयमा आयोगमा लिखित पत्र पठाउने निर्णय गरेको हो। यसअघि आयोगले पठाएको पत्र प्राप्त भएको भन्दै फेरि पनि सबै आन्तरिक विषय खुलाएर आयोगलाई आधिकारिकता दिनका लागि पत्र लेख्ने निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। विधान अनुसार नै पार्टीको बैठक बसेको र सोको आधारमा पदाधिकारी हेरफेर गरेको विषयमा आयोगबाट पत्र प्राप्त भएकाले लिखित जवाब सहित आयोगलाई पत्र लेख्ने निर्णय भएको उनले बताए। पदाधिकारीको सन्दर्भमा फेरबदल गरिएको निर्णय सहित अध्यावधिक गर्न अनुरोध गरेकोमा त्यो अध्यावधिक गर्ने बारेमा जुन पत्र निर्वाचन आयोगले हाम्रो पार्टीलाई पठाएको छ त्यस सन्दर्भमा पार्टीको तर्फबाट लिखित जवाब सहित पार्टीको आधिकारिकताको दावी गर्दै निर्वाचन आयोगलाई पत्र लेख्ने पनि बैठकले निर्णय लिएको छ। केन्द्रीय समिति बैठकले यसअघि नै अध्यक्षबाट हटाइएका केपी ओलीलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट बर्खास्त गर्ने प्रस्ताव अनुमोदन गरेको छ भने महासचिव विष्णु पौडेललाई पनि जिम्मेवारीबाट हटाएको छ। बैठकले प्रधानमन्त्री ओलीको कदमको विरोधमा घोषित आन्दोलनका कार्यक्रमलाई प्रभावकारी बनाउन पार्टी पंक्तिलाई निर्देशन पनि दिएको छ। आजको केन्द्रीय कमिटीको चौथो बैठक बस्यो र त्यो बैठक आजै सम्पन्न भयो। बैठकले यसअघि बसेको स्थायी कमिटीको प्रस्ताव अनुसार केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गर्ने निर्णय गरेको छ। साथसाथै स्थायी कमिटीले नै पदबाट महासचिवलाई पदमुक्त गरिसकेको सन्दर्भमा त्यो निर्णयलाई पनि केन्द्रीय कमिटीले अनुमोदन गरेको छ।
बैठकलाई सम्बोधन गर्दै नेकपा अध्यक्ष दाहालले संसद पुनर्स्थापना सम्बन्धी मुद्दामा अन्य दलहरू समेत एक ठाउँमा आउने अवस्था बन्दै गएको र ओली पक्षलाई आन्दोलनबाट धराशायी बनाउने सहमति हुन थालेको बताएका थिए। नेकपाका दुवै समूहको आधिकारिकता अस्वीकार गर्ने माघ 11 को निर्वाचन आयोगको निर्णय त्रुटिपूर्ण रहेको दाहालले बताएका छन्। त्यसैगरी अर्का अध्यक्ष माधव कुमार नेपालले नेकपा विभाजित नभएको दावी गरेका छन्। अध्यक्ष नेपालले केन्द्रीय कमिटी र स्थायी कमिटीमा आफूहरूको बहुमत रहेकोले अर्को पक्ष चोटिएर गएको बताएका हुन्। नेकपा आफूहरूको भएको भन्दै कसैले आँखा लगाउन र औँलो ठड्याउन नपाउने उनको भनाइ छ। केपी शर्मा ओली समूहसँग 1/4 पनि केन्द्रीय सदस्य नभएको अवस्थामा नेकपाको चिन्हमा अरू कसैले दावी गर्न नमिल्ने नेपालको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यो हाम्रो हो। यहाँ कसैले आँखा लगाउन पाइँदैन, कसैले दागा धार्न पाइँदैन, कसैले औँलो ठड्याउन पाउँदैन। यो प्रणाली स्ट्रेट गर्नको लागि सबै हामी यस जुन बैठकको आयोजना तपाईँ केन्द्रीय कमिटीका सदस्यहरूको 1/4 सदस्यभन्दा बढी, अझै भन्नुहुन्छ भने 50% भन्दा बढी सदस्यको माग बमोजिम। संसद विघटन विरुद्ध नेकपाको प्रचण्ड माधव समूहले आन्दोलन गरिरहेको छ। दल आधिकारिकताको विषयमा पनि विवाद जारी नै छ। सभामुख अग्नि सापकोटाले संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायमा नियुक्तिका लागि संसदीय वैधता दिन स्वीकार गरेसँगै विभिन्न प्रश्न उब्जिएको छ। विवाद पनि बढेको छ। सभामुखको कदम ठीक र बेठिक भन्ने दुई पक्षले आफ्ना तर्क पेश गरेका छन्। संवैधानिक निकायमा पदाधिकारी नियुक्तिका लागि संसदीय सुनवाई गर्न संवैधानिक परिषदले गरेको सिफारिस सभामुख अग्निप्रसाद सापकोटाले फिर्ता पठाएपछि त्यसको वैधतामाथि विभिन्न प्रश्न उठ्न थालेको छ। प्रश्न मात्रै होइन, विवाद पनि बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पदाधिकारी नियुक्ति गरेकाले उनी पक्षले सभामुखको कदमलाई अवैध मानेका छन् भने अरूले ठिक भनेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेनाले संवैधानिक निकायमा पदपूर्ति सम्बन्धी सिफारिसको पत्र सभामुख सापकोटाले फिर्ता गराएकोमा आपत्ति जनाएका छन्। अध्यक्ष तिमिलसेनाले आफू समेत सहभागी भई निर्णय भएको संवैधानिक परिषदका सिफारिसहरू विधिसम्मत ढङ्गले संसदीय सुनवाई समितिलाई उपलब्ध गराइएको दावी गरेका छन्। अध्यक्ष तिमिलसेनाले अधिकार प्राप्त निकायबाट आएका कुनै पनि कागजात संघीय संसदको दुवै सदनको सम्पत्ति भएको भन्दै पत्र फिर्ता सम्बन्धी गलत प्रक्रियामा संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा संलग्न नरहेको स्पष्ट पारेका छन्। तिमिलसेनाले सिफारिस पत्रहरू नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 विपरीत फिर्ता पठाइएको आरोप लगाएका छन्। निर्णय भएको संवैधानिक परिषदका सिफारिसहरू विधिसम्मत ढङ्गले संसदीय सुनवाई समितिलाई उपलब्ध गराइएको हो। प्रतिनिधि सभा विघटन पूर्व संघीय संसदका महासचिव एवं सुनवाई समितिका सचिवलाई सिफारिस पत्रहरू उपलब्ध भएको र प्रक्रियामा रहेको अवस्थामा हठात सिफारिस पत्रहरू नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 विपरीत सभामुखको एक निर्णयले फिर्ता पठाएकोमा गम्भीर आपत्ति प्रकट गर्दछु। प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभाको विघटन भएको कारणले संसदीय समिति पनि विघटन भएको छ, जसले गर्दा नाम सिफारिस गरेको 45 दिन बित्नै लाग्दासम्म सुनवाई हुन सकेन। फलस्वरूप सभामुख सापकोटाले उक्त सिफारिसलाई फिर्ता गर्ने निर्णय गरे। विघटित संसदीय सुनवाई समितिका सदस्यहरूले पनि प्रधानमन्त्रीले गलत तरिकाले नियुक्ति गर्न खोजेकोमा सभामुखले रोक्नु जायज भएको बताएका छन्। संसदीय सुनवाई समितिबाट अनुमोदन नभई नियुक्ति गर्नै नहुने उनीहरूको जिकिर छ। यो पहिले फर्काउनु पर्ने हैन, सुनवाई समितिमा छलफल नभए त्यहाँ अनुमोदन नगरिकन चाहिँ त्यो विषय प्रवेश भएकै छैन। अब संसद सुनवाई समिति छैन हैन, अनि संविधान संसदमै विघटन भएको अवस्थामा चाहिँ सुनवाई समिति पनि विघटन भयो भनेपछि त्यहाँ नगइकन चाहिँ त्यो चाहिँ कुनै पनि आयोगको संविधानको प्रमुखहरू नियुक्ति गर्नै पाइँदैन। त्यो संविधान बाध्यात्मक व्यवस्थित छ, त्यो गर्नै पर्छ त्यहाँ सुनवाईबाट। अब सुनवाई समिति एक्टिभ भएपछि मात्रै उहाँहरूले वैधता पाउनुहुन्छ। अनि त्यसकारण अहिलेको सामान्य प्रधानको सिफारिस चाहिँ नि यो अवैध सिफारिस हो र अहिले सभामुखले गरेको सिफारिस चाहिँ नि त्यो फर्काएको चाहिँ नि एकदम संविधान सम्मत छ। अब सुनवाई गर्न चाहिँ त्यति बेला नसकेको अवस्थाको हकमा मात्रै नेपालको संविधानको धारा 292 र संयुक्त संसद तथा संयुक्त समितिको कार्यविधि 2074 बमोजिम व्यवस्था गरिएको छ। संसदीय सुनवाई नभएको बेला वा संघीय संसदको अस्तित्व चाहिँ नभएको बेला यो नियुक्ति गर्न सकिने व्यवस्था छैन।
संसदीय सुनवाई समितिमा रहेका प्रधानमन्त्री ओली निकट सदस्यहरूले भने यस विषयमा प्रतिक्रिया दिन चाहेनन्। संवैधानिक परिषदले नियुक्ति सम्बन्धमा गर्ने सिफारिस संसदीय सुनवाई समितिमा पेश हुनुपर्ने बाध्यात्मक व्यवस्था संविधानको धारा 292ले गरेको छ। यसका लागि संसदका संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 र 26 मा संसदीय सुनवाईको विधि पनि तय गरेको छ। आजदेखि संवैधानिक इजलासमा विपक्षीको तर्फबाट बहस सुरु भएको छ। हिजो पक्षका तर्फबाट बहस सकेर आजदेखि विपक्षीको बहस सुरु गरिएको हो। पहिलो दिनको सुरुमा महान्यायाधिवक्ता अग्नि खरेलले बहस गर्नुभयो। उहाँलाई प्रधानमन्त्रीले किन संसद विघटन गरे भनेर न्यायाधिवक्ताहरूले प्रश्न गरेका थिए। विघटन सम्बन्धी मुद्दा सुनवाई गरिरहेको संवैधानिक इजलासमा सोमबारबाट विपक्षीको बहस सुरु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रपति कार्यालयको तर्फबाट महान्यायाधिवक्ता अग्नि खरेलले बहस गरे। खरेलले बहसको सुरुमै कमजोर प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्न सक्ने तर बहुमत प्राप्त प्रधानमन्त्रीलाई खुम्चिएर बस भन्ने व्याख्या हुन नसक्ने बताएका छन्। तर खरेललाई न्यायाधीश सपना मल्ल प्रधानले धारा 76(7) को प्रयोगबारे प्रश्न गरेकी छन्। उनले 76 को 7 प्रयोग गर्ने अधिकार कहाँबाट भयो? यो प्रयोग गर्न पाउने कि नपाउने? पाउने हो भने प्रयोग गर्नुपर्ने अवस्था थियो कि थिएन भनेर प्रश्न गरेकी थिइन्। महान्यायाधिवक्ता खरेलले प्रतिनिधि सभा विघटन हुन सक्ने अवस्था संविधानमै उल्लेखित रहेको दावी गरे। संविधानको धारा 91 को उपधारा 7 क मा रहेको व्यवस्था अनुसार पनि संविधानले प्रतिनिधि सभा विघटनको परिकल्पना गरेको उनको तर्क थियो। संविधानको धारा 91 को उपधारा 6 क मा प्रतिनिधि सभाको सभामुख र उपसभामुखको पद रिक्त रहने सम्बन्धी व्याख्या रहेको भन्दै उनले धारा 91 को उपधारा 6 को कमा प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाका सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म पदमा बहाल रहनेछन् भन्ने व्याख्या रहेको बताए। न्यायाधीश अनिल कुमार सिन्हाले वर्तमान सरकार संविधानको धारा 76 को 1 अनुसारको बहुमतको वा 76 को 2 अनुसार 2 दल मिलेर बनेको सरकार भन्ने जिज्ञासा राखेका थिए। खरेलले त्यसको जवाबमा प्रधानमन्त्रीको नियुक्ति संविधानको धारा 76 को 2 अनुसार भए पनि 2 पार्टी बीच एकता भएपछि 1 मा रूपान्तरण भएको बताएका थिए। खरेल अहिले सरकारको तर्फबाट प्रतिनिधि सभा विघटन जायज भएको ठहराउन सरकारको पक्षबाट बहस गरेका हुन्। जबकि संविधान निर्माणका बेला उनले प्रतिनिधि सभा विघटन हुन नसक्ने धारणा राखेको पुरानै भिडियो समेत सार्वजनिक भइसकेको छ। तर खरेलले संविधान निर्माणका बेला र बहसका बेला बेला एउटै कुरा बोल्न नसकिने आशय व्यक्त गरे। महान्यायाधिवक्ता खरेलले आफू महान्यायाधिवक्ताका रूपमा संवैधानिक दायित्व पूरा गर्न संवैधानिक इजलासमा बहसमा बसेको बताएका छन्। प्रतिनिधि सभा प्रस्थापना हुनुपर्ने मागसहित परेका 13 रिट उप संवैधानिक इजलासमा जारी सुनवाईमा आइतबार निवेदक पक्षका कानूनी व्यवसायीले बहस सकेका थिए। सोमबारदेखि महान्यायाधिवक्ता कार्यालयका अधिकारीहरूले सरकारको पक्षबाट बहस सुरु गरेका हुन्। निवेदकको तर्फबाट बहस गर्न 413 कानून व्यवसायीले नाम टिपाएका थिए। तर समयको अभावका कारण निवेदक सहित 68 जनाले मात्रै बहस गर्न पाए। सर्वोच्च अदालतका अनुसार प्रधानमन्त्री केपी ओलीका तर्फबाट बहस गर्ने सूचीमा 100 भन्दा धेरै वकिल छन्। महान्यायाधिवक्ता कार्यालयका अनुसार महान्यायाधिवक्ता अग्नि खरेल सहित 11 जना सरकारी वकिलले विघटनको पक्षमा बहस गर्नेछन्। त्यस्तै सभामुखका तर्फबाट वरिष्ठ अधिवक्ता लवकुमार मैनालीका साथै अधिवक्ता द्वय श्रीकृष्ण सुवेदी र श्यामप्रसाद खरेलले बहस गर्नेछन्। सरकार र सभामुख पक्षको बहस सकिएपछि संवैधानिक इजलासले एमिकस क्युरीको राय लिनेछ। त्यसपछि निवेदकको तर्फबाट जवाफ मागेर इजलासले आदेश दिनेछ। अबको 2 सातामा बहस सकिने र फागुनको पहिलो सातासम्म आदेश आउने सम्भावना रहेको छ। नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध अदालतको अवहेलनामा सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। अधिवक्ता समीर हायुले दाहाल विरुद्ध निवेदन दर्ता गराएका हुन्। निवेदनमा दाहालले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा विभिन्न सभाहरूमा बोल्नुका साथै न्यायाधीशहरूलाई लक्षित गरेर अभिव्यक्ति दिएको जनाइएको छ। दाहालले पटक पटक अदालत र न्यायाधीशहरूलाई लक्षित गरी धम्कीपूर्ण अभिव्यक्ति दिएको निवेदकको दावी छ। दाहालले शुक्रबार विराटनगरको आमसभा
मुद्दामा सर्वोच्च अदालतले संसद पुनर्स्थापना नगरे सभामुख मार्फत प्रतिनिधि सभा बैठक बोलाएर केपी ओलीलाई कारबाही गर्ने चेतावनी दिनुभएको थियो। जरुरी पर्यो भने हामी संसदको बैठक बस्छौँ र यस्ता अपराधीहरूलाई कारबाही गर्छौँ। हामीलाई संसदको किनकि संविधानले हामीलाई संसदको बैठक बस्ने अधिकार दिएको छ, केपी ओलीलाई विघटनको अधिकार दिएको छैन। त्यसकारण संविधानको अधिकार प्रयोग गरेर केपी ओलीले गरेको असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउनको लागि सभामुखले सदनको बैठकको आयोजना गर्ने, हामी उपस्थित हुने र केपीलाई कारबाही गर्ने सम्म जान सकिन्छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व सभामुख दमननाथ ढुङ्गाना र 4 पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की विरुद्ध पनि अवहेलना मुद्दा दर्ता भएको छ। उनीहरूलाई आफै उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश भइसकेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा चलिरहेको अवस्थामा त्यससँग सम्बन्धित अभिव्यक्ति दिएको एवं विज्ञप्ति जारी गरेको भन्दै प्रधान न्यायाधीशहरू विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको हो। आज माघ 19 अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहले तत्कालीन सरकारलाई खारेज गरी राजनीतिक कु मार्फत शासन सत्ता हातमा लिएको दिन 2061 साल माघ 19 गते शेरबहादुर देउवा नेतृत्वको तत्कालीन मन्त्रीमण्डललाई बर्खास्त गरी शाही सम्बोधन मार्फत शासन सत्तामाथि कब्जा जमाएका थिए। ज्ञानेन्द्रको सोही कदमका कारण आज देश संघीय लोकतान्त्रिक गणतन्त्र भएको छ। तर अहिले पनि गणतन्त्रको औचित्यमाथि प्रश्न उठ्ने क्रम जारी छ। राजतन्त्रात्मक व्यवस्थाको खारेजी र संघीय गणतन्त्रात्मक व्यवस्थाको स्थापनाका लागि पूर्व राजा ज्ञानेन्द्र शाहको माघ 19 को कदम निकै नै महत्वपूर्ण मानिन्छ। तत्कालीन राजाले आफ्नो नेतृत्वमा मन्त्रीमण्डल गठन गरी मुलुकमा राजनीतिक अधिकार, मानव अधिकार र प्रेस स्वतन्त्रतामाथि प्रहार गरेका थिए। त्यति बेला टेलिफोन लाइन समेत काटिएको थियो भने सञ्चार गृहमा सेना परिचालन गरिएको थियो। ज्ञानेन्द्र शाहले मुलुकमा जारी हिंसात्मक द्वन्द्वलाई देखाएर जनताका मौलिक अधिकार निलम्बन गरिदिएका थिए। साथै प्रमुख राजनीतिक दलका नेताहरूलाई पक्राउ गरी नजरबन्दमा राखेका थिए। ज्ञानेन्द्र शाहको यो कदमबाट बहुदलीय प्रजातन्त्रका मान्यताहरू पूर्ण रूपमा समाप्त भएपछि तत्कालीन विद्रोही माओवादी सहित प्रमुख 7 राजनीतिक दलहरूबीच 12 बुँदे सहमति भए अनुसार दोस्रो जनआन्दोलनको थालनी भएको थियो। त्यसपछि 2062 चैत्र 24 गते सुरु भएर 2063 वैशाख 11 सम्म चलेको 19 दिने जनआन्दोलनले संसद पुनर्स्थापना गरेको थियो। टेलिभिजन सम्बोधन मार्फत उनले जनताको नासो जनतालाई नै फिर्ता गरिदिएको घोषणा यसरी गरेका थिए। त्यसपछि तत्कालीन विद्रोही माओवादी शान्ति प्रक्रियामा आएको थियो। जनआन्दोलनको जगमा पुनर्स्थापित संसदले मुलुकबाट राजतन्त्र समाप्त गरी गणतन्त्र घोषणा गरेको थियो। त्यसपछि राजा ज्ञानेन्द्र नारायण हिटी दरबार छाड्न बाध्य भएका थिए। शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु। राजाले नारायण हिटी छोडेर रैती बने पनि संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 16 वर्ष भइसक्दा मुलुक संघीयतामा प्रवेश गरिसक्दा पनि राजनीतिक दलहरूभित्रको आन्तरिक किचलोले व्यवस्था फेरिए पनि देशको अवस्था भने फेरिएन। बरु एक राजा पालेका जनताले हजारौं राजा पाल्नु परेको गुनासो गर्न थालेका छन्। जनइच्छा बमोजिम कुनै पनि काम हुन सकेको देखिँदैन। 19 दिने जनआन्दोलनमा शहादत प्राप्त गरेका शहीदका सपनाहरू साकार हुनुको सट्टा सत्तामोह र गुटगत राजनीतिका कारण दलहरू झन् दलदलमा फसिरहेका छन्। जनआन्दोलन सफल पार्न अहम भूमिका निर्वाह गरेका कलाकारहरू पनि दलका गतिविधिहरूदेखि वाक्का दिक्का भएका छन्। व्यवस्थामा परिवर्तन सामान्य खालको परिवर्तन आएको हो। खास शोषणमूलक
व्यवस्था हटेर शोषणरहित समाज र शोषणरहित व्यवस्था राज्य व्यवस्था स्थापना भएको अवस्था होइन। त्योभन्दा अगाडि पनि शोषणमा आधारित सामाजिक व्यवस्था थियो, राजनीतिक व्यवस्था थियो। ६३ सालको जनआन्दोलनपछि पनि यो संसदीय व्यवस्था शोषण प्रधान व्यवस्था नै हो। विश्वभरिका यस्ता खालका शासन व्यवस्थाहरू भनेका लगभग एउटै प्रकृतिका हुन्छन्। यो कुरा गहिरोसँग नेपाली जनताले नबुझ्दाखेरि के आशा बढी आशा हामीले चाहिँ गरेका हौँ। राजनीतिक परिवर्तन भए पनि जनताको दैनिकी उस्तै हुनुमा चाहिँ नागरिकको पनि दोष रहेको अर्का कलाकार मनोज गजुरेल बताउँछन्। नागरिकले योग्य नेता छान्न नसकेको उनको तर्क छ। हामी जनता स्वयं पनि राजनीतिक नेतृत्वको भुलभुलैयामा पर्यौँ कि होइन, अथवा हामीले सही नेतृत्व चुनेनौँ कि, अथवा स्वतन्त्रताका नाममा अलिकति अराजकता उन्मुख भयौँ कि भन्ने पनि हामीले सो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब केही नै भएन, बर्बाद भयो, एकदम देश चाहिँ पत्रु भयो भन्ने तर्फ पनि व्याख्या नगरौँ। तर जुन खालको अपेक्षा, जुन खालको स्पिरिट, जुन खालको स्पिडमा हुनु पर्थ्यो त्यो नहुँदा चाहिँ जनता चाहिँ निराश चाहिँ भएका हुन्। अहिले पनि 16 वर्षपछि अहिलेको अवस्था हेर्दा प्रधानमन्त्री ओलीले आफ्नै बहुमत प्राप्त सरकारलाई विघटन गरेका छन्। नेपाली राजनीतिमा कित्ता काठको अवस्था सिर्जना भइसकेको छ। एउटा पक्ष मध्यावधि निर्वाचनको रटान गरिरहेको छ भने अर्को पक्ष संसद पुनर्स्थापनाको माग गरिरहेको छ। संसद विघटन विरुद्ध सर्वोच्चमा सुनवाई जारी नै छ। यही बीचमा प्रधानमन्त्री ओली स्वयं नै हिन्दू राष्ट्रको नारालाई साथ दिने मनस्थितिमा देखिनुले धर्मनिरपेक्ष देशलाई हिन्दू राष्ट्रको बिल्ला भिराइने हो कि भन्ने त्रास पनि बढ्दै गइरहेको छ। यही बीचमा सरकारले गरेको संसद विघटन संवैधानिक छ भन्ने देखाउने नेकपा ओली समूहले नारायण हिटीको गेटमै भेला गर्ने निर्णय गर्नुले झन संशय पैदा गरिदिएको छ। संग्रहालय बन्नुअघि निरङ्कुश भनेर फालिएको राजतन्त्रको अवशेष नारायण हिटीमा नहोला, तर दरबारिया र राजतन्त्रलाई माया गर्नेहरूका लागि पुरानो शासन व्यवस्था सम्झाउने ठाउँ भने हो। यो पृष्ठभूमिमा समकालीन नेपाली राजनीतिमा आफूलाई संस्थापन देखाउन भरमग्दुर प्रयास गरिरहेका काम चलाउ सरकारका प्रधानमन्त्री ओलीले सभा गर्ने र सम्बोधन गर्ने ठाउँ नारायण हिटीको आँगनलाई नै बनाउनुको कारण के होला, यो भने अनुत्तरित नै रहेको छ। त्यसरी नै बाघ कराउनु र बाख्रो हराउनु भने झैं नेपाली सेनाले सोमबार राति काठमाडौँ उपत्यकाको चक्रपथमा बख्तरबन्द गाडीहरूको प्रदर्शन गर्दैछ। यी सबै क्रियाकलापहरू हेर्दा कतै जनमत हिन्दू राष्ट्र र राजतन्त्रप्रति बढिरहेको अवस्थामा ओलीले त्यसैकै फाइदा लिन खोजेका त होइनन् भन्ने आशंका पनि उब्जिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका 13वटै भातृ संस्थाले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध संयुक्त विरोध प्रदर्शन मुलुकभर गर्ने भएका छन्। संसद विघटन विरुद्ध कांग्रेस भातृ संगठनहरूले सोमबार देशका 77वटै जिल्लामा एकसाथ प्रदर्शन पनि गरेका छन्। संसद विघटन मार्फत सर्वसत्तावाद उन्मुख कदम, चरम भ्रष्टाचार, कुशासन, कोभिड विरुद्धको संघर्षमा देखिएको अकर्मण्यता, जनसरोकारका विषयमा सरकारी उदासीनता लगायतका मुद्दालाई अघि सारेर प्रदर्शन गरिएको कांग्रेसले जनाएको छ। यसै क्रममा नेपाल महिला संघ, नेपाल तरुण दल, नेपाल विद्यार्थी संघ, नेपाल प्रजातन्त्र सेनानी संघ लगायतले काठमाडौँमा संयुक्त प्रदर्शन पनि गरेका थिए। काठमाडौँको रत्न पार्कमा भएको सभामा कांग्रेस नेता प्रकाश मानसिंहले प्रधानमन्त्रीको असंवैधानिक कदमलाई सडकबाट परास्त गर्नुपर्ने बताउनु भएको थियो। उहाँले संसद पुनर्स्थापना हुने भन्दै ओलीले बालुवाटार छाड्ने बेला आएको धारणा समेत राख्नुभयो। पार्टीको झगडा नमिलाएर ओलीले संसद भङ्ग गरेर जनताको म्यान्डेटलाई अपमान गरेको उहाँको भनाइ थियो। खिरेको दिन जस्तै उहाँ पनि अब यो बालुवाटार छोडेर उहाँ चाहिँ अब कहाँ जाने हो, जाने दिन चाहिँ नजिक आउँदैछ। आफ्नो पार्टीको यो चाहिँ झगडा चाहिँ मिलाउन नसक्ने, आफ्नो पार्टीको चाहिँ व्यवस्थापन गर्न नसक्ने
अनि चाहिँ आएर रिस चाहिँ के हो भन्दाखेरि प्रतिनिधि सभा भङ्ग गरेर आम नेपाली जनता जसले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई 5 वर्षको जुन म्यान्डेट दिएको त्यो म्यान्डेटलाई चाहिँ अपमानित गरेर जुन यो चाहिँ अहिले चाहिँ प्रतिनिधि सभा भङ्ग गर्यो त्यसबाट जनता चाहिँ वाक्क भइसकेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनका थप कार्यक्रम घोषणा गरेको कांग्रेसले सोमबार भातृ संगठनहरूले यसै अन्तर्गत सोमबार पनि भातृ संगठनहरूले प्रदर्शन गरेका हुन्। त्यस्तै माघ 30 गते जिल्ला कार्य समितिले जिल्लामा प्रदर्शन गर्ने तय भएको कांग्रेसले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 159 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4145 जनाको PCR परीक्षण भएकोमा काठमाडौँमा 70, भक्तपुरमा 5 र ललितपुरमा 10 गरी 157 जनालाई कोरोना भाइरसको संक्रमण देखिएको हो। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,118 पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 2,66,600 जना निको भइसकेका छन्। संक्रमितको 98.3% निको भएका हुन्। पछिल्लो 24 घण्टामा 264 जनाले कोरोना जितेका छन्। यसैगरी 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोना संक्रमित मृतकको संख्या 2029 पुगेको छ। यसअघि 189 दिनपछि अर्थात् माघ 16 गते पनि कसैको पनि मृत्यु पुष्टि भएको थिएन। त्यसअघि साउन 4, 5 र 8 गते मृत्यु संख्या 0 थियो। आज सक्रिय संक्रमितको संख्या 2489 रहेको छ। यस्तै देशभर 128 जना आइसियु र 22 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 97 जना क्वारेन्टिनमा रहेका छन्। सोमबार करिब 1 लाख भन्दा बढीले खोप लगाइसकेका छन्। तर बाँकी जनसङ्ख्याका लागि खोप कहिले आउँछ भन्ने टुङ्गो छैन। देशको कार्यकारी प्रमुखले नै कहिले 3 महिना त कहिले 1 वर्षसम्म लाग्ने बताएका छन्। तर स्वास्थ्य मन्त्रालयले भने 72% जनसङ्ख्यालाई नै पुग्ने गरी खोप आउन अझै निकै समय कुर्नुपर्ने स्पष्ट पारेको छ। होस् प्रधानमन्त्रीको खोप अभियान सुरु गर्दाको अभिव्यक्ति र त्यसको ठिक 3 दिनपछि एक सार्वजनिक कार्यक्रममा खोप कहिलेसम्म आउँछ भन्ने कुराको टिप्पणी। हामीसँग अब खोप नै आइसकेको छ र हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ र बाँकी जनतालाई क्रमशः हामी यो सन् 2021 भित्र सम्पूर्ण जनतालाई खोप लगाइसकेर कोभिड-19 लाई हामी नेपालबाट भगाउँछौँ। कहिले 3 महिना त कहिले 1 वर्षको समय खोप आउनमा लाग्ने प्रधानमन्त्रीले अभिव्यक्ति दिइरहँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने प्रधानमन्त्रीले भने बमोजिम उक्त समयमा खोप आउने सम्भावना नै नभएको स्पष्ट पारेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अबको 3 देखि 4 महिनामा पहिलो चरण अन्तर्गतको अग्रपन्थीमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक, दीर्घरोगी भएका व्यक्ति लगायत 20% नागरिकलाई खोप दिइसक्ने जनाएको छ। बाँकी रहेका जनसङ्ख्याका लागि भने पूर्ण रूपमा खोप आउन अझै 1 देखि 2 वर्ष कुर्नुपर्ने प्रवक्ता गौतमले बताए। भ्याक्सिन लन्चिङ प्रोग्राम थियो बालुवाटारमा, त्यसमा बोल्नु भएको थियो। हामीलाई त्यति बेलै थाहा भइसकेको थियो कि त्यो अलिकति टङ स्लिप भयो होला भनेर, किनभने सम्भव छैन सबै जनतालाई 3 महिनामा सम्भव। हामीले त गर्न सकौँला अरे, भ्याक्सिन उपलब्ध छैन नि त। भ्याक्सिन त बन्द पर्यो नि। जति खोप बन्दै जान्छ हामीले ल्याउँदै लगाउँदै गर्ने हो। यो कम्प्लिट गर्नलाई मेरो विचारमा 1 देखि 2 वर्ष लाग्न सक्छ। अहिले भारतबाट अनुदान प्राप्त भ्याक्सिन प्रयोग भइरहेको छ। चाइनिज भ्याक्सिन र रसियाली स्पुत्निक भी भ्याक्सिन औषधि व्यवस्था विभागमा दर्ताको प्रक्रियामा रहेको मन्त्रालयले जनाएको छ। उक्त खोप नेपाल ल्याउनका लागि विभिन्न मापदण्ड पुर्याएर दर्ता गर्न सकिने जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार संसारभरि खोपको मागको 7% मात्रै खोप उत्पादन भएको हुँदा खोप उत्पादक कम्पनीले पुर्याउन सक्ने क्षमता र आवश्यक माग अनुसार पुर्याउन नसक्दा कतिपय देशहरूले 2023 सम्म पनि खोप पाउन सक्ने अवस्था छैन। खोप सजिलै उपलब्ध कहीँ पनि छैन संसारमा। हामीले अहिले खोप सुरु गर्यौँ। कति विकासशील देशहरूले खोप चाहिँ 2023 मा मात्रै पाउने कुरा गरिरहेछन्।
कति देशहरूले। नेपालले त धेरै छिटो पायो नि त, होइन? 2021 को सुरुमै पाए। त्यसो भएर खोपको उपलब्धताको आधारमा जति उपलब्ध हुन सक्छ ल्याउने, प्रायोरिटी पपुलेसनलाई लगाउने गर्दै गर्दै गएर सबैलाई लगाउने हो। अब नेपालका लागि 1 महिनामा दोस्रो डोजको खोप लगाउनु पर्ने र उक्त खोप प्रयोग हुँदै गर्दा दोस्रो चरणको खोप नेपाल आइसक्ने मन्त्रालयको दाबी छ। दोस्रो चरणमा कोभ्याक्स सुविधा अन्तर्गतको भ्याक्सिन नेपाल आउने सम्भावना ज्यादै रहेको सरकारी निकायको दाबी छ। तर 72% जनसङ्ख्यालाई पुग्ने गरी कहिलेसम्म खोप आउँछ भन्ने जवाब सरकारी अधिकारीसँगै छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथमा सृजना कार्की, काठमाडौँ। वैदेशिक रोजगार क्षेत्रमा ठगिने क्रम जारी छ। कोरोना महामारी साम्य हुँदै गर्दा विदेश जाने श्रमिक बढ्दै गएका छन्। त्यतिकै श्रमिकमाथिको ठगी र शोषण पनि बढ्दो क्रममा रहेको छ। अवैध रूपमा भिजिट भिसामा श्रमिकलाई युएई लैजाने सम्मका गतिविधि मौलाएपछि वैदेशिक रोजगार विभागले अनुगमन बढाएको थियो। तर वैदेशिक रोजगार विभागले गरेको अनुगमनलाई श्रम मन्त्रालयले भने नियम फुक्वा गरिदिएको छ। ललितपुरको गोदावरीका निरञ्जन थापा वैदेशिक रोजगारमा जाने भनेर 1 वर्ष अगाडि तिनजुरे म्यान पावरलाई 10 लाख बुझाए। संयुक्त अरब इमिरेट्स दुबई हुँदै युके लाने भनेर 10 लाख दिएका थिए। तर दुबई पुगेर 1 महिनामै फर्किए। उनीसँगै 63 जना यसरी नै ठगिएका छन्। 14 जना साथीहरू दुबईमा नै खर्च गरेर बसेका छन्। यता ठगी गर्ने चक्रपथको तिनजुरे म्यान पावर बन्द छ। सञ्चालक पनि भेटिँदैन। उनै थापा फसेको 10 लाखका लागि सरकारी निकाय धाइरहेका छन्। तर उनी जस्तै 63 जनाले पैसा फिर्ता पाएका छन्। त्यसले बडीगार्डको लागि भनेर भन्यो। पहिला चाहिँ के त दुबई हुँदै यो युके लगिदिन्छु भनेर भनेको थियो। त्यसपछि त्यसले काम गर्न सकेन। त्यस काम गर्न नसकेपछि हामी चाहिँ फर्केर आयौँ। फर्केर आउँदा पनि के त अहिलेसम्म न्याय चाहिँ कुनै निकायबाट पनि मिलेको छैन। मान्छे फरार छ। अझ जस्तो भनौँ न, अझ जस्तो वैदेशिकबाट हामीले के त पूर्ण साथ सहयोग पाइरहेको छौँ। तर किनभने अब गर्नुपर्ने प्रशासन जस्तो प्रहरी प्रशासन हुन्छ, अब त्यहाँ के त अब हामी के धर्नै दिनु पऱ्यो त्यहाँ। जस्तो किनभने त्यो काम त प्रहरी प्रशासन जस्तो हामीले के त न्याय पाउनु पऱ्यो भन्ने अब उजुरी गर्ने त प्रहरी प्रशासन भयो। प्रहरी प्रशासनले अब भनौँ न मान्छे अब खोज्न नसकेको हो कि नेपालको प्रहरी प्रशासन अब भनौँ न अब काम भनौँ न नाम मात्र हो कि अब कामको पनि हो। अब त्यो चाहिँ अब हेर्न बाँकी छ। लगभग 1 वर्ष भइसक्यो, अहिलेसम्म न्याय कहीँबाट पनि मिलेको छैन। त्यस्तै लक्ष्मी कार्की पनि आफ्नो श्रीमान वैदेशिक रोजगारमा ठगिएपछि हार गुहारको लागि विभिन्न निकायमा धाइरहेकी छिन्। उनका श्रीमानको 8,50,000 गुमेको छ। 2,50,000 तलब आउने आशमा श्रीमान संयुक्त अरब इमिरेट्स दुबई गए। न त कमाए न त फर्किने अवस्था नै छ। हाम्रो लागेको लगानी जुन चेकमा हामीलाई पैसा तपाईँको फिर्ता गराउँछु भनेर 16 वर्ष लगभग 17 वर्ष आर्मीमा जागिर खाएको नेपाली भूपू सैनिक हो सबैजना। उहाँहरूले चाहिँ एकजना मार्फत अर्कोजना यति तलब हुन्छ अरे भनेर प्रलोभनमा पारेर लगेको पैसा जति चाहिँ फिर्ता पाइयोस् भनेर हामी न्यायका लागि भिख मागेर ठाउँ ठाउँमा हजुरका ठाउँ-ठाउँको मिडिया अब विभिन्न ठाउँमा गएर चाहिँ ढोका घचघचाइरहेछौँ। आजसम्म न्याय पाछौँ। न्याय पाऊँ हजुरको के अरे एसडी च्यानलबाट चाहिँ अझ बढी प्रोत्साहन मिलोस्। वैदेशिक रोजगारीमा कामदार पठाउने क्रममा ठगी गर्ने, सिन्डिकेट खडा गर्ने, अवैध बाटो हुँदै कामदारलाई विदेश पठाउने, सरकारले तोके भन्दा धेरै रकम लिने जस्ता समस्या बढिरहेको छ। यसरी ठग्ने म्यान पावर कम्पनीलाई विभागले कारबाही गर्दै आएको छ। वैदेशिक रोजगारीमा कामदार पठाउँदै आएका 200 भन्दा धेरै म्यान पावरलाई विभागले विभिन्न उजुरीका आधारमा कारबाही गरेको दावी गरेको छ। एउटा सामाजिक सञ्जालमा मेरो नम्बर अस्ति मैले चाहिँ दिएँ। ममा यति धेरै कलहरू आएका छन् कि तपाईँको ठगिएका म्यान पावर कम्पनी र व्यक्तिबाट ठगिएका कलहरू आज भोलिदेखि उजुरी गर्न आउनुहोस् भनेको छु मैले। यो विभागले पनि ती उजुरी लिन त्यो क्षमता छ कि छैन भने जस्तो छ यहाँनिर स्थिति। त्यसले गर्दा यहाँ त भित्र रहेका र क्रोनिक रूपमा रहेका समस्याहरू थुप्रै छन् है। थुप्रै समस्याहरू छन् र ती समस्याहरूलाई चाहिँ हामीले अगाडि बढाउन थाल्दाखेरि निजी क्षेत्रका मानिसहरू छटपटाउनु त्यो स्वाभाविक कुरा हो। म्यान पावरको ठगी धन्दा बढेको बढै छ। यही बेला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरी कारबाहीको सूचीमा परेका म्यान पावर कम्पनीहरूलाई जोगाउन लागि परेका छन्। विभाग र वैदेशिक रोजगार महाशाखालाई सुईको समेत नदिई श्रम मन्त्री चौधरीले सोमबार कतार प्रहरीका लागि भन्दै गैर कानूनी रूपमा अन्तर्वार्ता लिने एसओएस म्यान पावर प्रालीमाथिको कारबाही फुकुवा गरिदिए।
वैदेशिक रोजगार ऐन 2064 विपरीत अन्तर्वार्ता लिएको भन्दै विभागले एसओएसलाई 6 महिनासम्म काम गर्न रोक लगाएको थियो। क्यामेरामा मिलन मगरको साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। वैदेशिक रोजगारीमा जानुअघि अनिवार्य रूपमा 2 दिने अभिमुखीकरण तालिम लिनुपर्ने भएको छ। यसअघिको पाठ्यक्रम अनुसार 11 घण्टाको अभिमुखीकरण तालिम 8 घण्टा गराउने गरिए पनि अबदेखि 12 घण्टाको तालिम अनिवार्य लिनुपर्ने व्यवस्था गरिएको हो। वैदेशिक रोजगारीमा प्रस्थान गर्नु पूर्व दिइने अभिमुखीकरण तालिमको नयाँ पाठ्यक्रम वैदेशिक रोजगार बोर्डको 2077 मङ्सिर 10 गते बसेको बैठकबाट स्वीकृत भई कार्यान्वयनका लागि अघि बढेको वैदेशिक रोजगार बोर्ड सचिवालयले जनाएको छ। पाठ्यक्रम कार्यान्वयनका लागि प्रशिक्षकको तालिम लिएर बसेका तथा प्रशिक्षण गराइरहेकालाई पुनः ताजकीकरण तालिममा समावेश गराइने बोर्ड सचिवालयले जनाएको छ। नयाँ पाठ्यक्रम अनुसार तालिमको अवधि 2 घण्टाको हुनेछ। प्रत्येक सत्र आमने सामने पद्धतिबाट सञ्चालन हुनेछन्। तालिम प्रतिदिन 6 घण्टाका दरले 2 दिनको अवधिमा 12 घण्टा सञ्चालन हुनेछ। तालिमको लागि भनेर वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालयले 35 लाख बजेट छुट्याएको छ। बोर्डले चाहिँ यो रिफ्रेसर प्लस टटै दिने, नलिएकाहरूलाई चाहिँ टटकै कार्यक्रमहरू दिने र टट लिइसकेकाहरूलाई रिफ्रेसर दिने भनेर 35 लाख रुपियाँ चाहिँ छुट्याएका छौँ। अहिले सुरुमा चाहिँ हामीले रिफ्रेसरको ट्रेनिङ दिन लागिरहेको, यसको लागि हामीले आह्वान पनि गरिसक्यौँ। कतिजनामा उसलाई दिनको लागि हामीले आह्वान पनि गरिसकेका छौँ। त्यसमा हाम्रो 170 जनाले दरखास्त पनि दिइसक्नु भएको छ। तालिमको नियमित रूपमा वैदेशिक रोजगार बोर्डले अनलाइन प्रणालीबाट अनुगमन गर्ने भएको छ। अनुगमनको प्रतिवेदन नियमित रूपमा सम्बन्धित निकायमा पेश गरिने र सहभागीको मूल्याङ्कन निरन्तर रूपमा उनीहरूको तालिमको क्रममा निर्वाह गरेको भूमिका सान्दर्भिक, जागरुक र सहभागिताका आधारमा गरिनेछ। बोर्डले स्वीकृत गरेको नयाँ पाठ्यक्रम अनुसार मलेसिया, खाडी मुलुक साउदी अरेबिया, कतार, कुवेत, संयुक्त अरब इमिरेट्स, मध्यपूर्व एसियाली मुलुक, जापान, दक्षिण कोरिया लगायतका मुलुकका लागि छुट्टा छुट्टै देशगत रूपमा जानकारी गराउने गरी प्रस्थान पूर्वको अभिमुखीकरण तालिमको पाठ्यक्रममा व्याख्या गरिएको पाठ्यक्रममा उल्लेख रहेको छ। हाल बोर्डले पुनर्ताजकीकरणमा सहभागी हुन आवेदन मागमा 170 जनाले आवेदन दिएका छन्। नयाँ पाठ्यक्रमभित्र भन्दाखेरि चाहिँ यसले विभिन्न किसिमका हाम्रो कार्यविधिमा तोकेको 6वटा क्लस्टरलाई भेट्ने समेट्ने गरेर हामीले इजरायलको छुट्टै, मलेसियाको छुट्टै, अरू खाडी मुलुकहरूको छुट्टै र अनि त्यसपछि इजरायल, मलेसिया, खाडी मुलुकहरू, जोर्डनको लागि छुट्टै छुट्टै क्लस्टर वाइज चाहिँ हामीले पाठ्यक्रमहरू तयार गरेका छौँ। वैदेशिक रोजगारीमा जाने युवाका लागि दिने पूर्व प्रस्थान अभिमुखीकरण तालिमको पाठ्यक्रम परिमार्जन गरेर गुणस्तरीय बनाउन र देशगत तालिम पाठ्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्न सर्वोच्च अदालतले 2075 भदौ 20 गते श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नाममा परामर्श जारी गरेको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरको साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। तेस्रो संस्करणको मिस्टर एन्ड मिस थारूको फाइनल आगामी चैत्र 7 गते हुने भएको छ। थारू भाषा, कला, संस्कृति, वेशभूषा र थारू युवाहरूको प्रतिभा झल्कने मिस्टर एन्ड मिस थारू 2021 को अडिसन माघ 24 गतेदेखि सुरु हुने भएको छ। सोमबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी अडिसनको मिति सार्वजनिक गरिएको हो। जसअनुसार माघ 24 गते चितवन, विराटनगर र नेपालगञ्जमा, माघ 28 गते भूमका, लहान र धनगढीमा, फागुन 1 गते काठमाडौँ, बुटवल र दाङमा अडिसन भई चैत्र 7 गते मिस्टर एन्ड मिस थारूको फाइनल चितवनमा हुने भएको छ। यसअघिका 2 सिजनको फाइनल काठमाडौँमा भए पनि यसपटक थारू भूमिका रूपमा चिनिएका चितवनमा यस सौन्दर्य प्रतियोगिताको फाइनल आयोजना गरिने आयोजकले जानकारी दिएका छन्। यो प्रतिस्पर्धा YAC इभेन्ट्सको सहकार्य तथा जह इन्टरनेसनल इन्टरटेनमेन्ट प्रालीको आयोजनामा हुन लागेको हो। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले धनुषा जिल्लाको ढल्केबर स्थित देशको सबैभन्दा ठूलो क्षमताको विद्युत सब स्टेशन उद्घाटन गर्नुभएको छ। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानी तथा विश्व बैंकको सहुलियतपूर्ण ऋणमा निर्मित सब स्टेशन 400, 220 र 132 केबी क्षमताको छ।
संघीय सरकारको राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत निर्माण भएको GIS प्रविधियुक्त सो सब स्टेशनमा हाल 315 MVA का 3 थान 400 र 220 केबी ट्रान्सफर्मर तथा 80 MVA क्षमताको 1 थान 400 केबी रियाक्टर जडित छ, जसबाट करिब 900 मेगावाट विद्युत आदान प्रदान गर्न सकिने बताइएको छ। हाल सञ्चालन रहेका नेपालका सब स्टेशन मध्ये सबैभन्दा ठूलो ढल्केवर सब स्टेशनमा जडान गरिएको 315 MVA को थप पावर ट्रान्सफर्मरको गत पुस 19 गतेदेखि चार्ज गरी परीक्षण सम्पन्न गरिसकिएको छ। सो सब स्टेशनलाई प्राधिकरणको इतिहासमा सबैभन्दा ठूलो सफलताका रूपमा पनि लिएको छ। कुल 13 बिघा 14 कट्ठा वर्ग मिटर क्षेत्रफलमा रहेको सब स्टेशनको डिजाइन र निर्माणको सुपरिवेक्षण नेपाली इन्जिनियरहरूले गरेका छन्। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपालले आगामी दिनमा भारत र बंगलादेशमा विद्युत बेच्ने पूर्वाधार तयार भएको पनि जानकारी दिनुभएको थियो। भारतले नेपाललाई दिने वार्षिक अनुदानमा 1 अर्ब 12 करोड रुपैयाँ भारु बढाएको छ। आर्थिक वर्ष 2021-22 का लागि सोमबार वित्त मन्त्री निर्मला सीतारमणले सार्वजनिक गरेको केन्द्रीय बजेट अनुसार नेपालले पाउने वार्षिक अनुदान 9 अर्ब 92 करोड भारु पुर्याइएको छ। यो वर्ष नेपालले भारतबाट 15 अर्ब 87 करोड रुपैयाँ प्राप्त गर्ने भएको छ। यसअघि भारतले आर्थिक वर्ष 2021 को बजेटमा भने नेपालले पाउने अनुदानमा भारी कटौती गरेको थियो। गत वर्षको बजेटले यसलाई कटौती गरी 8 अर्ब 80 करोड भारूमा झारेको थियो। भारतले विभिन्न मुलुकलाई दिने अनुदान मध्ये सबैभन्दा ठूलो रकम भुटानलाई छुट्याउने गरेको छ। यो रकममा समेत भारतले उल्लेख्य वृद्धि गरेको छ। आँकडा अनुसार आर्थिक वर्ष 2021 र 22 मा भुटानले भारतबाट 30 अर्ब 4 करोड भारू पाउनेछ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीले सैन्यको विरुद्ध प्रदर्शनमा उत्रन आह्वान गरेकी छन्। नजरबन्दमा रहेकी नेत्री सुकीले सेनाले देशमा तानाशाह भित्र्याउन खोजेको भन्दै त्यसको विरोध गर्न आह्वान गरेको उनको पार्टी नेशनल लिग फर डेमोक्रेसी NLD-ले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत जनाएको छ। पेज NLD-ले निर्वाचनका समयमा प्रचार प्रसारका लागि प्रयोग गरिने गरेको थियो। रोइटर्सका लागि सैनिकको हुनु अघि नै सुकीले उक्त वक्तव्य तयार गरिसकेकी थिइन्। विज्ञप्ति जारी गर्नेको ठाउँमा सुकीको नाम रहे पनि उनको हस्ताक्षर भने रहेको छैन। म्यानमार सेनाले आइतबार राति कु गरी प्रजातान्त्रिक सरकारकी नेत्री सुकी सहितलाई गिरफ्तार गरेको थियो। म्यानमारको सेनाले सत्ता हातमा लिएसँगै सङ्कटकाल पनि लगाएको छ। गत नोभेम्बर 8 तारिकमा सम्पन्न निर्वाचनमा सुकीको पार्टी नेशनल लिग फर डेमोक्रेसीले धाँधली गरेर जितेको आरोप त्यहाँको सेनाले लगाएको छ। अब खेलकुद समाचार। साबिक विजेता AFF क्लबले राष्ट्रिय महिला लीग फुटबलमा फराकिलो जित निकालेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा AFF-ले उदयपुरको चौदण्डी नगरपालिकालाई 22-0 गोल अन्तरले पराजित गरेको हो। AFF-को जितमा सावित्रा भण्डारी एक्लैले 12 गोल गरिन्। यस्तै कप्तान अनु लामाले 5 गोल गर्दा उपकप्तान अनिता बस्नेतले 3 गोल गरिन्। रेणुका नगरकोटी र सरू लिम्बुको नाममा 1-1 गोल रहन गयो। प्रतियोगिताकै कमजोर टिम चौदण्डी विरुद्ध AFF-ले पहिलो हाफमै 12 गोल गरेको थियो। यो जारी लिगमा अहिलेसम्मकै सर्वाधिक गोल हो। राष्ट्रिय टिम खेलाडीले भरिएको AFF-ले दोस्रो हाफमा पनि गोल वर्षालाई निरन्तरता दिन सफल भयो। यससँगै AFF-ले लिगमा लगातार 6औं जित निकाल्दै 6 खेलमा 18 अङ्क जोडेको छ। AFF शीर्ष स्थानमा यथावत रहेको छ। चौदण्डी भने यो लगातार 6औं हारको रूपमा रहेको छ भने अङ्कविहीन रहेको चौदण्डी पुच्छारमा रहेको छ। प्रतियोगिता अन्तर्गत मंगलबार एक खेल हुनेछ। मंगलबार वालिङ नगरपालिकाले चन्द्रपुर नगरपालिकासँग प्रतिस्पर्धा गर्नेछ। राष्ट्रिय महिला लीग फुटबलमा आजै भएको अर्को खेलमा
त्रिभुवन आर्मी क्लबले सहज जित निकालेको छ। 7 बाटो स्थित इन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा आर्मीले विराटनगरलाई 7-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीको जितमा शर्मिला थापाले ह्याट्रिक गरिन्। यस्तै विमला चौधरीले 2 गोल गर्दा रश्मि घिसिङ र विमला विकले 1-1 गोल गरेका थिए। जितसँगै आर्मी लिगको दोस्रो स्थानमा उक्लिएको छ। लिगमा आर्मीको यो तेस्रो जित हो। आर्मीले 5 खेलमा 10 अङ्क जोडेको छ। विराटनगर 7 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रचण्ड माधव समूहद्वारा ओलीलाई साधारण सदस्य समेत नरहने गरी बर्खास्त। विष्णु पौडेलको महासचिव पद खोसियो। आधिकारिकताका लागि आयोगलाई अर्को पत्र लेख्ने निर्णय। सभामुख सापकोटाले संवैधानिक परिषदको सिफारिस फिर्ता पठाएपछि राष्ट्रिय सभा अध्यक्षको आपत्ति। संसदीय सुनवाई बिना नियुक्ति हुनै नसक्ने समितिका सदस्यहरूको जिकिर। संवैधानिक इजलासमा विपक्षीको तर्फबाट बहस सुरु। महान्यायाधिवक्तालाई न्यायाधीशहरूको प्रश्नै प्रश्न। पूर्व प्रधानमन्त्री दाहाल विरुद्ध अदालतको अवहेलनामा सर्वोच्चमा निवेदन दर्ता। तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएको 16 वर्ष पुरा। राजनीतिक दलहरूद्वारा कालो दिनको रूपमा स्मरण। राजाको कुपछि गणतन्त्र आए पनि नागरिकको समस्या उस्तै। भारतले नेपाललाई दिने वार्षिक अनुदानमा 1 अर्ब 12 करोड भारु बढायो। यो वर्ष 15 अर्ब 87 करोड रुपैयाँ प्राप्त गर्ने। सबैभन्दा धेरै अनुदान भुटानलाई। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीद्वारा सैन्यको विरुद्ध प्रदर्शनमा उत्रन आह्वान। सेनाले देशमा तानाशाह भित्र्याउन खोजेको आरोप। र राष्ट्रिय महिला लीग फुटबलमा एपीएफ क्लबको फराकिलो जित। सावित्रा भण्डारी एक्लैले 12 गोल गर्दा चौधन्देगढी नगरपालिकालाई 22-0 गोल अन्तरले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।